किन डराउनु पर्यो ढोका लाग्यो अनि बाहिर के गरिदियोस् र माथि जाँदा ओ आवाज जाऊ त्यहाँ बस्छ कृष्ण जाऊ ऊ त्यहाँ दादासित ल बस स्पिड त स्लो रहेछ है मरिन्न घर गइन्छ खै नानु खै रेडी डर तँलाई किन डर लाग्नु पर्यो त नडरे मान्छे हिँडेस् र गरम रहेछ कति बेला लाग्छ त्यहाँ त्यही पुग्ने होला है ओ हेर अर्को केबल कार उपारी देख्यौ लुम्बिनी केबल कार भिजिसक्यो कि यार त फोन खस्छ भिजियो हेऱ्यो त सामान बोक्ने हो ढुङ्गा बोकेर ल्याएर कपडाको झन् गरम लाग्यो गर्मी लाग्यो त्यो त्यहाँ खाले केबल कार उठाएको यो चाहिँ कहाँ जान्छ यो के बसन्तपुर माथि त्यो राम्रो छ गरे नि योभन्दा डिस्टेन्स पनि छ बढी त्यहाँ चाहिँ जानुपर्छ अँ म गएको छैन फ्यामिली सल्लाहमै म गएको छैन जानुहोस् खानु मजा आउँछ यसको माथि छ अलिक घुम्ने जस्तो ठाउँ यसको फेरि माथि छैन कि खास यहीँ तल हो बनाउँदैछ माथि पनि अलिअलि मलाई फेरि के जुन के नेपालको केबल कार भनौँ केटा लाग्छ यहाँको मेन्टेनेन्स कतिको राम्रो छ मेन्टेनेन्स छैन कि यो त नयाँ जब सुन्छ बाँकी चिज नहेर्नु पनि यो रोपहरू र केबलहरूको हेर्न पर्छ क्या मेन्टेनेन्स होइन त्यो मोटर बोर्डको बन्द गरेर फरक परेन केबल ठिक गर्नु पऱ्यो नै पनि हल्लिन्छ नि
केवल ढोकातिर बर्बाद छ यसरी पो हिँड्ने रहेछ ग्याराजमा बामी बोल्छौँ ओ फेरि झट्का दिन्छ यहाँबाट दराले ओ चाहिँ उठ्नु मात्रै पुग्यो 1 2 3 4 त्यो रहेछ अप डाउन फेरि हाइट रहेछ डाउन छ अब कति बेसाइको त्यो डिस्टेन्स त रहेछ ठिकै ठिकै आफू फेरि यहाँ साफ गर्ने बेला भइसक्यो भविष्यमा ध्यान दिएन भने ठोकिन्छ फेरि झट्का दिन्छ के बेला पहिलो गराउनु समस्या हुन्छ डोला चाहिँ तल गयो न पारि लेचेर खुट्टा राखेको जग्गै हुन्छ लिएर उता अब खाइन्छ दादा उठ्न मात्रै पुग्दैन अब खाइन्छ नि दलाल के गर्नुहुन्छ होला भोलि उता केबल कार उताको केबल कार हेर्छ कुन उताको मैले देखेको छैन त्यो येलो कलरको उता भएको थियो नि त्यहीको यही केबल कार हो उके दुईटा केबल कार यता एउटा यताको छ मलाई चाहिँ देखेको छ हाय भन्नु तपाईँलाई हाय भन्नु तर मलाई टिकट चार्ज ठिकै लाग्यो महँगो लाग्यो यार महँगो यो छैन म त पारीको 750 700 छ यो 400 ठिकै हो दाइ वहाँ हेर्नु न अझै उता केबल कार त्यही त हो नि केबल कार भनेको त्यो एउटा जम्मा देख्नु त्यो केबल कारको इन्जिनियर तल छ त्यहाँनिर तीनटा चारवटा पाँचवटा कतै के प्रब्लम छ भने छवटा सातवटा आठवटा कहाँ हुन्छ यता आठवटा कहाँ हुन्छ यता आठवटा भन्दा धेरै हुन्छ किनेर के गरेको यस्तो तारबार गरेको भित्र बसेर यार के हुन्छ बनाउनु लाग्यो भने के हो र मान्ने बस मेन्टेनेन्स हो र त्यही बेला त देख्दै ओले मर्दैन यो त तल झरेछ यो अझै तल झर्दा त मम्मा 7 मा पुग्नु मैले हिँड्दै पुग्न त सजिलो छ तर झट्का दिन्छ अब अಯ್यो बाबा बोला ठिक फ्लाइट पुगेकै बेला बेला यो टार चुडे पर के हुन्छ के हेर्नु के हुँदैन बेटा के हुन्छ त मरिन्न तल कस्तो नि के हो अहिले हामी मरिन्छ हेर त त्यहाँ केराहरू होइन बन्के केबल कलरको तल पनि पाङ्रा हुन्छ र ओइ ओइ ए आफ्नो सेल आठमा यो बनगाउँदा भन्दा कम छ बढी छ क्या कम छ। कम छ जान त गएको छ लम्बाइ ख्याल गरेन ओइ ओइ एकमा पुग्ने ओइ तँलाई खसाल्यो हिँड्दा का खलेर जेहोस् युनिभर्सिटी गरेको हो। तपाईँलाई खसाल्यो झट्का दिन्छ अब हेर्नु केही झट्का दिँदा यस्तो त म रोक्छु अब क्रास हुन्न फुम्मा बाई भ्यू हेर बुटो होटलको भ्यू यता तुम्हारा देखिए तमल्ला होटलको भ्यू नचलिकन बस नहल्ल्याउ हल्नु पर्यो खर्च छैन क्या 9 सम्म पुग्ने तपाईँ अझै 10 तर यहाँ नयाँ टाइम पास तनाउने यार एक घन्टा 11 सम्म त्यसै तपाईँको हावा ढाई साढे बजे होइन? हामी 3 यहाँ बजे चाहिँ माथि जाने रहेछ अनि 2:30 बजे झट्का पुग्नुपर्ने दिन्छ हेर्नु टाइम झट्का दिन त्यो हप्तामै टेलिफोन अब गर्छ धेरै दिन्छ नि भन्दै भनिन्छ केही झट्का त्यहाँ दिनु पक्कै पनि मात्र धेरै लाग्छ। गएर भुल्ने ठाउँ छैन होला क्या 5-10 मिनट भुल्नु फेरि फर्कियो तपाईँलाई केरेला छैन न कति
तल त केराको बुट्टा छ एउटा केरा टिप्नु पर केवल तर यहाँ त केरा टर्ने रहेछ यार अमित त्यो केरा चाहिँ हामी त तल भब्बर त केरा खान्थ्यौँ होइन फलेकै छैन कसरी खान्थ्यो एउटा पसा रहेछ त्यहाँ सरले देख्छ र भयो ए उता त्यहाँ बसाएर चाहिँ एउटा अलग केवल कारा के जङ्गली केरा त होला नि है जङ्गली दाइ दसमा यो पानी परेकोमा चल्छ यो खै चल्छ होला त्यो माथि हावा लाग्छ कि माथि आउला यहाँ पहिरो झरिसकेको छ पहिरो गइसकेको छ त्यसको बेस त फेरि बलियो होला नि केवल कारे छु धेरै माथि छ कुन त केवल कारे खाली आछ नै मान्छे त मर होला नि त्यहाँ गएपछि आधी एक घन्टा खोल्छन् के अरे त्यसले गर्दा छन् एकजना दुईजना अर्को जाना अब जम्मा 2 राउन्ड लगाएर हुन्छ 4 राउन्ड लगाए पो बज्न मजा आउँछ 400 को फाइदा हुन्थ्यो हुन्थ्यो त्यो लोड टर्ने रहेछ यार हेरेर त लफेछ त्यस्तो तारा लरीला तपाईँ हिँड्दा फेरि के हुन्थ्यो यो खाली आएछ बोल्न हाम्रो पनि गएर घुमेर क्यु माथि कस्तो छ भनेर हेर्दा उता त गौतम बुद्ध उता त बुद्धिस्ट पनि बन्दैछ यहाँ बुद्धिस्ट यहाँ अलि चिसो आयो होइन यहाँ त रहन्छ के एरिया त है अब हामी घुमेर यसले बेसी बोल्नु पर्यो खुल्दैन यति तलबाट झर निस्किने गराएको पिङखान केमा के नास्ता खान्छौ हामीले पैसा लिएर आछौँ के के स्यान्डविच ए त्यस्तो महँगो हुन्छ कि